यसरी यहाँ भेला हुन पाएकोमा प्रभु धन्यवाद दिन्छौँ र यसरी हामी प्रभु शरणमा बसिकन यसरी हामीले प्रभुको वचनबाट सुन्न अनि हामीले सिक्न पाउँछौँ। When I look at you all, I'm so happy. So many faces I'm able to see in this holy convocation. जब म तपाईँलाई यसरी हेर्दछु यहाँ धेरै यसरी मुहारहरू अनुहारहरू देख्दैछु अनि यो देखेर मलाई खुसी लागेको छ। This is kind of a festival for us. यो हाम्रो लागि एउटा ठुलो चाडपर्व जस्तै भएको छ। Of course, it is a festival. Holy convocation used to be a festival. र वास्तवमा साँच्चै हो यो पवित्र महासभा चाहिँ हाम्रो लागि एउटा चाडपर्व एउटा महापर्व नै हो। It is even called as Feast of God's Word. यो चाहिँ एउटा परमेश्वरको वचनको आज यसरी चाड भनेर भन्न सक्छौँ। And beloved, it is so necessary for us that in these last days we understand the desire of our Lord. र प्रियहरू आज हामी अन्तिम दिनहरूमा चाहिँ यो अति नै आवश्यक छ कि ताकि आज हामीले परमेश्वरका विचारहरू परमेश्वरको इच्छाहरू हामीले बुझेको हुनुपर्छ। And this wonderful theme which the Lord has brought before us and drawn our attention in Exodus 25 verse 8. र परमेश्वरले हाम्रो अगाडि अति नै एउटा सुन्दर आधार वचन दिनुभएको छ र यसरी प्रस्थान 25 को 8 पदद्वारा जो अति नै एउटा हाम्रो सुन्दर वचन छ यसले हाम्रो ध्यान आकर्षण गरेको छ। It talks about the house of God. यहाँ हामी परमेश्वरको घरको विषयमा हामी यसरी बातचित गर्दछौँ। So when we think of the house of God, God was and is looking for a people, a gathering, a collective, redeemed people. र जब हामी परमेश्वरको घरको विषयमा कुरा गर्छौँ र यसरी परमेश्वरले पहिला पनि यस्तै हेरिरहनु भएको थियो र अहिले पनि हेर्दै हुनुहुन्छ कि आज हामी तपाईँ चाहिँ आज समग्र रूपमा अथवा सामूहिक रूपमा चाहिँ बोलाइएका मानिसहरू चाहिँ आज हामी परमेश्वरका घर हौँ। Now this theme is very deep and profound. We cannot comprehend and finish learning in just few hours or some days. र यो जो आदर वचन छ यो अति नै गहिरो छ अनि अति नै ठुलो छ महान छ कि यो केही घण्टामा अथवा केही दिनमा हामीले यसलाई पुरा बुझ्न सक्दैनौँ। Just now when we will see the word, we will realize that how our Lord did not bring this topic immediately, but His dealings with His people was there right from before. र जसै प्रभुको वचन हामीले हेर्दै थियौँ कि जो परमेश्वरको घर भन्ने कुरा छ उहाँले तत्कालै त्यतिखेर यो विषय ल्याउनु भएन र उहाँले आफ्ना जनहरूसँग आफ्ना मानिसहरूसँग उहाँले कुरा गर्दै हुनुहुन्थ्यो। Also we must understand that the plan of God is predestinated plan which was done or planned before the world began. र यो पनि कुरा हामीले जान्नुपर्छ बुझ्नुपर्छ कि जो परमेश्वरको योजना थियो यो चाहिँ परमेश्वरले पूर्वै ठहराउनु भएको अथवा पहिले नियुक्त गर्नु भएको यो संसार सुरु गर्नुभन्दा अगाडि नै उहाँले कुरा तय गर्नु भएको थियो। And through His word He is revealing that to us. र उहाँले आफ्नो वचनद्वारा चाहिँ आज ती कुराहरू हामीलाई प्रकट गर्दै हुनुहुन्छ। And also He has given to us the Holy Spirit who makes us to understand this deep revelation. र यसरी उहाँले त्यो पवित्र आत्मा हामीलाई दिनुभएको छ जसद्वारा भइकन आज हामीले यो जो गहिरो प्रकाश छ हामी यसलाई बुझ्न सक्छौँ। So we must fall in line to what God has thought for us. र आज हामी जो परमेश्वरको विचार छ हामी त्यसमा एउटा पंक्तिबद्ध भएर लाग्नु पर्दछ। Because beloved, if we do not come in line to what God is telling us, it is our loss. र प्रियहरू यदि हामीले परमेश्वरले भन्न खोजेको कुरा हामीले बुझ्न सकिरहेका छैनौँ भने अथवा उहाँले भन्न खोजेको त्यो हामी लहरमा हामी उभिएका छैनौँ भने चाहिँ यो चाहिँ हाम्रो नोक्सान हो। It will only be a gathering. We have come and met some people and had nice food and gone away. That's all. यदि हामीले त्यसो गर्न सकेनौँ भने चाहिँ यो चाहिँ एउटा हाम्रो साधारण भेला मात्रै हुन्छ। हामी धेरै मानिसहरूलाई यसरी भेट्छौँ मिठो खानाहरू खान्छौँ अनि बातचित गर्छौँ र हामी जान्छौँ एउटा भेला जस्तो एउटा साधारण भेला जस्तो मात्रै हुन्छ। Let that not happen this time. र यो समयमा चाहिँ यस्तो नभएको होस् Because God, because of His purpose, has brought this theme before us. र किनभने परमेश्वरले चाहिँ आफ्नो उद्देश्य सहित यो जो आदर वचन छ हामी कहाँ ल्याउनु भएको So let छ। us turn to our theme verse in Exodus 25. हामी जो हाम्रो आदर वचन छ प्रस्थान 25 अध्याय हामी त्यहाँ पल्टाउने छौँ And verse 8 we are going to read together. र यसको 8 पदलाई हामी सबैजना मिलेर पढ्ने छौँ।
Exodus 25 verse 8 together. हामी प्रस्थानको पुस्तक 25 अध्यायको 8 पदलाई सबैजना मिलेर पढ्नेछौँ। And let them अनि तिनीहरूले मेरो एउटा पवित्र स्थान बनाऊ कि म तिनीहरूको बीचमा बास गरौँ। also turn with me to the epistle of Hebrews, र मसँगै तपाईँ फेरि पनि हिब्रूको पत्रीबाट आउनुहोस्, where the Holy Spirit has expounded whatever was taught to us in the Old Testament was referring to something which was real in the New. र यसरी यहाँनिर पवित्र आत्माद्वारा यो कुरा बताइएको छ, प्रकट गरिएको छ कि जुन कुराहरू चाहिँ आज ती पुरानो दिनहरूमा प्रकट गरिए ती चाहिँ आज यसरी नयाँ वाचाका कुराहरू यथार्थ रूपमा हुन्। So come to chapter 3 3 अध्याय हिब्रू 3 अध्यायको पुस्तक and from verse 1 to 6. हामी 1 देखि लिएर 6 पदसम्म पढ्नेछौँ। And try to be very attentive to everything that is written, you will understand. र यहाँ जो कुराहरू लेखिएको छ त्यसलाई तपाईले सारै ध्यान दिनुहोस् अनि तपाईले बुझ्न सक्नुहुनेछ। So we shall read alternatively. हामी यसलाई पालै पिलो गरी पढ्नेछौँ। Yes. 3 को 1 लाई पढ्दैछु म। यसकारण हे पवित्र भाइहरू हो, स्वर्गीय बोलावटका भागीदारीहरू हो, हामीले स्वीकार गरेका प्रेरित र महापुजारीलाई अर्थात् ख्रीष्ट येशूलाई ध्यान देऊ। 2 पद। किनकि जसरी घरको भन्दा घर बनाउनेको बढी आदर हुन्छ, उसरी नै उहाँ पनि मसँग बढी महिमाको योग्य ठहरिनुभयो। अनि पछिबाट भनिने कुराहरूका गवाहीका निम्ति मोसा उहाँको सम्पूर्ण घरमा साक्षी नै एउटा सेवकको रूपमा विश्वासयोग्य थिए। But Christ the Son for his own house, who if we hold fast the confidence and the rejoicing of the hope of unto the end. So here in verse 6 very clearly he says, whose house are we? We are the house of God. यहाँ 6 पदमा चाहिँ 3 अध्यायको 6 पदमा चाहिँ सफासँग लेखिएको छ उहाँको घर हामी हौं। And it is Christ who is building his house. अनि त्यो चाहिँ ख्रीष्ट हुनुहुन्छ जसले चाहिँ त्यो घरलाई निर्माण गर्दिनुहुन्छ। So beloved, that's why we need to understand by the help of the Holy Spirit. So we need to pray and ask help from the Lord. र प्रियहरू त्यसै कारणले गर्दाखेरि आज हामीले सही पवित्र आत्माको सहायतालाई माग्नु पर्दछ। हामी प्रार्थना गर्नेछौँ अनि हामी पवित्र आत्माको सहायतालाई माग्नेछौँ। We also pray that the Lord may give us the unction and the words in our mouth to explain this profound theme. र तपाईले नै प्रार्थना गर्नुहोस् ताकि प्रभुले यसरी आज यो जो गहिरो विचार छ विषय छ यसलाई बुझ्नलाई प्रभुले हामीलाई सहायता गरेका हुन्। प्रेमी पिता, हम बहुत ही आभारी हैं इस समय के लिए। हम जानते हैं तेरी योजना में ये समय था और इसीलिए प्रभु तूने अपने लोगों को जिनको तू समझाना मांगता है तेरा घर, हाँ प्रभु जी ये बड़ी गहरी बात है। और प्रभु जी वो घर कैसा हो प्रभु जी ये तेरी चाहना है। प्रभु हम मनुष्य अपनी बुद्धि से क्या समझें, कुछ भी नहीं, सिर्फ पवित्र आत्मा परमेश्वर के द्वारा ही हमें सब कुछ समझाया जाएगा। जैसे तूने कहा भी था वो जब आएगा वो तुम्हें सब सत्यों को बताएगा। तो पिताजी हम प्रार्थना करते हैं पवित्र आत्मा परमेश्वर तुम्हारे मुंह के साथ हो, निर्गमन 4:12 के अनुसार और भजन संगीता 81:10 तेरे शब्द हमारे मुंह में रख। और प्रभु जी हम इस बात को कबूल करते हैं जैसे यशाया 41:14 और 15 में तूने याकूब को कहा था, याकूब तू एक कीड़ा है लेकिन मैं तुझे एक तीखा हथियार बनाऊंगा ताकि भूसा और गेहूं अलग किया जाए। प्रभु जी तू ये कार्य हमारे बीच में कर ताकि जो भूसा है, जो ये संसार का सब जो एक दिन जल जाएगा वो सब हट जाए और गेहूं या तेरे लोग उस खत्ते में जमा किए जाएं। सो प्रेमी पिता तू हमारी सहायता कर। कई असुविधा है, कितने हमारे प्रियजनों को बैठने की जगह भी नहीं मिली है,
पर प्रभु जी तू अनुग्रह करना ताकि जैसी भी परिस्थिति हो हम तेरे वचन को सुनने के लिए हमारे कान खुले रखें और हमारा हृदय प्रभु जी ग्रहण करने वाला हृदय हो। तो अंधकार की सब शक्तियों को प्रभु यीशु के नाम में बांधते हुए तेरे बहुमूल लहू के छिड़काव के अंदर अपने आप को, इस जगह को, कोने कोने को, सबको प्रभु जी बड़े विश्वास के साथ लाते हुए इस प्रार्थना धन्यवाद प्रभु यीशु के नाम से चढ़ाते हैं। दया से सुन और ग्रहण कर। आमेन। So, beloved, because we don't have much time, as I said, it is good if we divide this subject in some proper order so that we can understand the message. प्रिय हो, जैसे मैले तपाईलाई भन्दै थिएँ कि यो चाहिँ नै गहिरो विषय हो र यसलाई हामीले विशेष भागहरुमा विभाजन गर्यौं भनेदेखि यो जो मेसेज छ, सन्देश छ, यसलाई बुझ्न सहायता हुन्छ। So we can divide in 3 parts. हामीले यसलाई 3 भागमा विभाजन गर्न सक्छौं। Because tabernacle also was in 3 parts. किनभने त्यसै त्यो निवास स्थान पनि 3 भाग थियो। So we can say the first thing is formation of the house of God. र पहिलो कुरा चाहिँ हो परमेश्वरको घरको चाहिँ आज बनाउने कुरा। Yeah. And this is a very vast subject, You the see- formation of the house of God. र परमेश्वरको घर कसरी बनिन्छ भन्ने जो विषय छ, यो चाहिँ अति नै विशाल कुरा हो। And secondly, we can call it as features of the house of God. र दोस्रोमा चाहिँ हामीले यो भन्न सक्छौं कि परमेश्वरका घरका विभिन्न विशेषताहरू। Yeah, we can quote for that Psalm 122. हामीले त्यसलाई भजन संग्रह पुस्तक 122 अध्यायलाई हामीले यसरी रेफरेन्स रूपमा लिन सक्छौं। And thirdly, fullness of the house of God. र तेस्रो चाहिँ हो परमेश्वरको घरको परिपूर्णता, Or we can say the benefits of the house of God. अथवा हामीले त्यसलाई परमेश्वरको घरमा पाइने हाम्रो यसरी लाभहरू, फाइदाहरू भन्न सक्छौं। So, beloved, as I was telling you even yesterday, र प्रियहरू, जसै मैले तपाईलाई हिजो पनि भन्दै थिएँ, that why God is bringing this thought before His people, the house of God. र किन आज परमेश्वरले उहाँको जनहरू अघि चाहिँ यो जो परमेश्वरको घर भन्ने एउटा विचार छ, यो कुरा किन ल्याउँदै हुनुहुन्छ? Because God has a purpose. किनभने परमेश्वरको एउटा उद्देश्य छ। And as we were hearing, He has an eternal purpose, which is even written in Ephesians 3 verse 11. र यसरी एफिसी 3:11 मा जो हामीले हेर्दै पनि थियौं कि त्यो चाहिँ एउटा अनन्तको एउटा उद्देश्य थियो। Yes, and that's the reason why He created man. र त्यसो एउटा कारणमध्ये एउटा यो पनि हो कि किन परमेश्वरले चाहिँ मानिसलाई सृष्टि गर्नुभयो। And we realize that the creation was of man was in a very simple or insignificant way. र हामी यो कुरालाई महसुस पनि गर्छौं कि परमेश्वरले चाहिँ एउटा मान्छेलाई चाहिँ एउटा सूक्ष्म तरिकाले अथवा उसको एउटा साधारण तरिकामा उहाँले सृष्टि गर्नुभयो। In Genesis chapter 2 verse 7, it is written, God took the dust from the ground. र यसरी उत्पत्ति 2:7 पदमा यस्तो लेखिएको छ कि परमेश्वरले चाहिँ भूमिबाट एउटा धुलो उठाउनु भयो। So dust is something which is very insignificant. We don't bother about the dust. र एउटा धुलो भनेको चाहिँ यस्तो विषय हो जसको कुनै एउटा महत्त्व छैन, एउटा साधारण कुरा, एउटा बेवास्ता गरिएको कुरा। But when we come to Psalm 139 तर जब हामी भजन संग्रह 139 अध्यायमा आउँछौं and from verse 14 to 16, र यसरी 14 देखि 16 we पदसम्ममा don't have time, so we are not reading all these references, but you can note them down. र हामीसँग समय छैन, त्यसले हामीले यो पढ्दैनौं अहिले, तर तपाईले यसलाई लेख्न But सक्नुहुन्छ। David is saying that I am fearfully and wonderfully made. तर यहाँ दाउदले भन्दैछन् कि म चाहिँ एउटा अचम्म तरिकाले अनि भयो योग्य तरिकाले चाहिँ म सृष्टि गरिएको हुँ। And in verse 16 he says that before my being could be, all my parts were written in thy book. र यसरी त्यहाँ 16 पदमा दाउदले भन्दछन् कि म अस्तित्वमा आउनुभन्दा अगाडि नै मेरा सम्पूर्ण शरीरका भागहरू चाहिँ अंगहरू चाहिँ उहाँको पुस्तकमा लेखिएका थिए। And we know that even the human body which God has made is so marvelous. र हामी जान्दछौँ कि जो परमेश्वरले आज मान्छेको शरीर बनाउनु भएको छ त्यो अति अचम्मको छ। And even this gives glory to God. र यसले पनि परमेश्वरको महिमा गर्दछ। But when we come to Isaiah 43 and verse 7, God has created us
for his glory, the word says. र यसै त्यहाँ परमेश्वरको वचनले भन्छ यसैया 43 अध्यायको 7 पदमा चाहिँ कि परमेश्वरले मानिसलाई उहाँको महिमाको निम्ति सृष्टि गर्नुभयो Which means my being must bring glory to God. र त्यसले चाहिँ यो यसो भन्छ कि आज मेरो आज वजुदले आज मेरो उपस्थितिले आज मेरो अस्तित्वले चाहिँ आज परमेश्वरको महिमा ल्याउनु पर्दछ And because of that, our Lord is in the making of us as his house. र त्यही कारणले गर्दाखेरि चाहिँ आज परमेश्वरले चाहिँ आज हामीलाई चाहिँ उहाँको घर बनाउँदै हुनुहुन्छ And that's the reason why when he makes us and builds us, we are built in such a way that we would bring glory to him. र त्यसैले जब उहाँले हामीलाई बनाउनुहुन्छ उहाँले हामीलाई निर्माण गर्नुहुन्छ उहाँले यस्तो तरिकाले बनाउनुहुन्छ कि ताकि त्यसले चाहिँ उहाँको महिमा ल्याउँछ Now, before we go into that formation, र हामी त्यो बनावटको विषयमा जानुभन्दा अगाडि just as we go serially from Exodus 12, र हामी जब यसरी प्रस्थान 12 अध्यायदेखि हामी क्रमबद्ध तरिकाले जब हामी जान्छौँ see, God didn't immediately talk about the house of God. र परमेश्वरले त्यहाँ हेर्नुहोस् कि उहाँले कहिले पनि तत्कालै अथवा त्यतिखेरै परमेश्वरको घरको In विषयमा the बोल्नु morning भएन we were hearing from chapter 12, the Lord did the work of redemption. र हामीले त्यहाँ 12 अध्यायमा चाहिँ हामीले हेरिरहेका थियौँ बिहान कि कसरी परमेश्वरले चाहिँ पहिला छुटकाराको काम गर्नुभयो And we can call this as victory for God's people over Egypt or over the world. र यसलाई हामी भन्न सक्छौँ कि आज मानिसहरूका परमेश्वरका मानिसहरूले चाहिँ आज यो संसार विरुद्ध अथवा यसरी यो मिश्र देश विरुद्ध चाहिँ उनीहरूले विजय पाए Because this world is our enemy. किनभने यो संसार चाहिँ हाम्रो एउटा शत्रु हो For God's people there are 4 enemies. र परमेश्वरका जनहरूको निम्ति चाहिँ 4 शत्रुहरू छन् And James 4:4 says the friendship with the world is enmity with God. र यसै याकूब 4:4ले भन्दछ कि आज यो संसारसँगको मित्रता चाहिँ परमेश्वरसँगको दुश्मनी हो So the first thing which God did in their lives was bringing them out of Egypt, bringing them out of the world. र त्यसै कारणले पहिलो कुरा जो परमेश्वरले गर्नुभयो उनीहरूको जीवनमा यो गर्नुभएको उहाँले तिनीहरूलाई चाहिँ मिश्र देशबाट निकालेर ल्याउनु Then as soon as they were out of Egypt, र जसै उनीहरू मिश्र देशबाट निकालेर आए बाहिर निस्किए and they came before the Red Sea. र उनीहरू त्यहाँनिर अगाडि लाल समुद्रको अघि आइपुगे It had to happen. त्यो हुनै पर्ने थियो God's plan was in that way. र परमेश्वरको योजना त्यस प्रकार नै थियो And here what happened? अब यहाँ के भयो त We see in chapters 14 अनि हामी त्यो 14 अध्यायमा देख्छौँ that Pharaoh is defeated. अब यसै त्यहाँ चाहिँ फिरौन चाहिँ अब त्यहाँ हार्यो Yeah, and that experience is told in 1 Corinthians chapter 10 verses 1 and 2 as baptism. र यसरी त्यो जो अनुभव छ त्यसलाई चाहिँ पहिलो कोरिन्थी 10 अध्यायको 1 र 2 पदमा चाहिँ एउटा बप्तिस्मा लिएको अनुभवको कुरा बताइएको I छ know उसलाई। these are doctrinal things and you may feel sleepy because you are all tired throughout the day. र यसो एउटा यसरी शिक्षाको कुरा हो र यसले तपाईलाई अलिकति अल्छी लाग्न सक्छ निद्रा आउन सक्छ दिनभरि थाक्नु भएको गर्नु भएको छ Some people I see they are now slowly dozing off. र यसरी कोही यसरी कतिजना त म हेरिरहेको यसो बिस्तारै हात चिम गर्दै तपाईँ यसो निद्रा जस्तो I लाग्नुहुन्छ know because my topic is something which may also may put you to sleep. र मलाई थाहा छ जो मैले विषयमा बोल्दैछु त्यो विषय पनि यस्तो विषय हो जसले तपाईलाई निद्रा But लाउन beloved, सक्छ I wish that we listen to all these things because they are so important for our spiritual life to make our foundation strong. र प्रियहरू हो म तपाईले यो कुरा बुझेको चाहन्छु कि आज यो कुरा हाम्रो आत्मिकी आज यसरी जग मजबुत बनाउनलाई दर बनाउनलाई अति नै आवश्यक छ We come to 1 Corinthians chapter 11. पहिलो कोरिन्थीको पुस्तक 11 अध्याय If you open the scriptures, you will not sleep. तपाईले यसरी आफ्नो बाइबल खोल्नु भयो भनेदेखि तपाईँ निदाउनु हुन्न होला सायद So turn to 1 Corinthians पहिलो कोरिन्थी in chapter 10. 10 अध्याय See what is written in verse 11. यहाँ 11 पदमा के लेखिएको छ ओके म पढ्दैछु पहिलो कोरिन्थीको पुस्तक 10 अध्यायको 11 पद अब उदाहरणको निम्ति यी सबै कुराहरू तिनीहरूमाथि आइपरे र हाम्रै चेतावनीको निम्ति लेखिएका हुन् जसमाथि संसारका अन्तहरू आइपुगेका छन् Yeah. All these things happen unto them for ensamples, and they are written for our admonition. र यो चाहिँ हाम्रो आज चेतावनीका निम्ति लेखिएका हुन् So those things which were happening in the life of the children of Israel
was an example for us. र ती कुराहरू जो आज इजरायलीको जीवनमा भइरहेका थिए, घटिरहेका थिए, त्यो कुराहरू चाहिँ तपाईँ र मेरो लागि एउटा उदाहरण So स्वरूप हो। after redemption, after being saved, the next step in our life is baptism, which we should never neglect. र अब हामीले उद्धार अनि मुक्ति पाइसके पछाडि अब हाम्रो जीवनमा चाहिँ अब दोस्रो काम हामीले गर्नुपर्छ, त्यो चाहिँ हो बप्तिस्माको कुराहरू हामीले यसलाई हेलचेक्राइ गर्नुहुन्न। In 1 Corinthians 10 and verse 1 and 2. र पहिलो कोरिन्थी पुस्तक 10 अध्यायको 1 अनि 2 पद, Yeah. अब भाइहरू हो, हाम्रा सबै पुर्खाहरू बादल बनि थिए र सबै समुद्रको बीचबाट बाहिर पार गए भन्ने कुरामा तिमीहरू अन्जान रहो भन्ने म इच्छा गर्दिन। अनि सबैले बादलमा र समुद्रमा मोसाको बप्तिस्मा लिए। Yes, they were all baptized unto Moses in the cloud and in the sea. अनि सबैले बादलमा र समुद्रमा मोसाको बप्तिस्मा लिए। So beloved, what is this baptism? What does it mean? र प्रियहरू, यो बप्तिस्मा भनेको चाहिँ के हो, त्यसको अर्थ के हो त? In a very simple and short nutshell, I will tell you. र म तपाईलाई एकदम छोटकरीमा यसलाई बताउँछु। Because we know some of you are going to be baptized on Saturday. मलाई थाहा छ कि तपाईहरु मध्ये कतिजना यो शनिबार तपाईले बप्तिस्मा लिँदै हुनुहुन्छ। When we are saved, जब हामीले मुक्ति पाउँछौं, we are putting our faith upon Lord Jesus Christ and especially upon His death, burial and resurrection. र जब हामी प्रभुलाई विश्वास गर्छौं यो समयमा चाहिँ आज हामीले चाहिँ खास गरिकन प्रभु यीशु मसीहको मृत्यु अनि उहाँ गाडी भएको कुरामा अनि बरु उठ्नु भएको कुरामा हामीले विश्वास गर्छौं। So what is that faith? त्यो विश्वास अब के हो त? We believe that Jesus Christ died, and when He died, I also died with Him. र हामी यो कुरामा विश्वास गर्छौं कि जब प्रभु यीशु मसीह मर्नु भयो अनि उहाँसँगै हामी पनि मर्यौं। So His death was my death. र उहाँको मृत्यु नै मेरो पनि मृत्यु थियो। So beloved, that experience should be there. र प्रियहरू, यो प्रकारको अनुभव त्यहाँ In हुनुपर्छ। Romans 6:3 and 4, it is very clearly written. रोमी 6 अध्यायको 3 अनि 4 पदमा सफासँग लेखिएको छ, We are dead with Christ. हामी ख्रीष्टसँगै मरेका छौं। Yeah, we must know this. यो हामीले जान्नु पर्दछ। That if Christ would have not died, यदि प्रभु यीशु मसीह नमरेको भए then I would not have any other way to be saved. र मसँग कुनै अर्को बाटो हुँदैन थियो मुक्ति पाउनको But निम्ति। He became my propitiation. He died on my behalf. तर उहाँ चाहिँ मेरो निम्ति एउटा प्रायश्चितको एउटा बाटो हुनु भयो, उहाँ मेरो लागि मर्नु भयो। And so because of His death, I am delivered from the penalty of my sin. र उहाँ मर्नु भएको कारणले, उहाँको मृत्युको कारणले चाहिँ अब मैले मेरो पापको दण्डबाट चाहिँ मैले उम्किने बाटो And पाएको छु। then He was buried. अनि उहाँ यसरी गाडिनु भयो। That's why we are put inside the water. त्यही कारणले हामी तपाईलाई जसले बप्तिस्मा लिनुहुन्छ उहाँलाई पानी भित्र हामी डुबाउँछौं। My father used to also call baptism as burial service. र हाम्रो बाबाले फेरि पनि यसरी जो बप्तिस्माको सेवा छ त्यसलाई गडाइको सेवाका पनि That's why भन्नुहुन्थ्यो। we put them in the water. त्यही कारण हामी उनीहरूलाई यसरी पानी भित्र डुबाउँछौं। Sometimes the head is little bit out, so somebody says, no, deep in fully. कहिलेकाहीँ अलिकति टाउको माथि रहन्छ अनि त्यहाँ भन्छ अनि उनीलाई पुरै डुबाउ भनेर He भन्छ। must totally be buried. ऊ चाहिँ पुरा यसरी So, डुब्नु पर्दछ। what is the meaning of burial? अनि यसरी गाड्नु भन्ने कुरा चाहिँ के हो त? When we bury something, we don't dig it out. जुनै कुरा जब हामी दफन गर्छौं, हामी त्यसलाई गाड्छौं, त्यसलाई फेरि हामी उकाएर निकाल्दैनौं। It is gone forever. त्यो चाहिँ अब सधैँको लागि गयो। Yeah, that should be your experience also. यो कुरा पनि आज तपाईको एउटा My अनुभव हुनु पर्दछ। whole life is buried. Everything, whether you were smoking, drinking, and having love affairs, and so many other dirty things. र अब यसरी तपाईले यसरी आफ्नो पुरानो जीवनमा धूम्रपान गर्ने, मद्यपान गर्ने अथवा यसरी प्रेम सम्बन्ध जे कुछ थियो, जो घिनलाग्दो कुराहरू थिए, अब यसरी गाडेर त्यो त्यागेको अवस्थामा हुनु पर्दछ। Gone forever. त्यो सधैँको लागि गयो। And then we come out. अनि फेरि त्यहाँबाट हामी यसरी माथि उठेर That आउँछौं। is the power of resurrection. त्यो चाहिँ आज यसरी पुनरुत्थानको शक्ति हो। So this new life which we are living now, र यो जो नयाँ जीवन आज हामी जिरहेका we छौं, are living by the power of resurrection of our Lord Jesus त्यो Christ. चाहिँ आज हाम्रो प्रभु येशू मसीहको पुनरुत्थानको शक्तिद्वारा हामी जिरहेका छौं। Yeah, that is written in 1 Corinthians and chapter 15. यो कुरा चाहिँ पहिलो कोरिन्थीको पुस्तक 15 अध्यायमा लेखिएको Yeah, छ। you must read in your time. तपाईले आफ्नो 1 समयमा पढ्नुहोस्। Corinthians 15 is a chapter of, first of all,
the resurrection of our Redeemer and then the resurrection of the redeemed. र यसरी जो पहिलो कोरिन्थी 15 अध्याय छ यसलाई हामीले पढ्नुपर्छ। पहिलो कुरा हामी के पाउँछौँ भन्दाखेरि हाम्रो छुटकारा दिनुहुने प्रभु यीशु मसीहको पुनरुत्थानको विषयमा हामी त्यहाँ पाउँछौँ भने दोस्रो चिज जसले छुटकारा पाएका छन् उनीहरूको पुनरुत्थानको विषयमा So त्यहाँ this पाउँछौँ। threefold experience यो तीन प्रकारको जो अनुभव छ which happened to us when we accepted Jesus Christ as our Savior. र जब हामी प्रभु यीशु मसीहलाई हाम्रो व्यक्तिगत उद्धारकर्ता मुक्तिदाताको रूपमा हामीले स्वीकार्यौँ त्यो समयमा भयो। And then we openly also testify in the waters of baptism. अनि हामी त्यही कुरालाई पुरा खुलेआम तरिकाले आज यसरी पानीको बप्तिस्मा जब त्यसको हामी गवाही साक्षी So दिन्छौँ। when we are going into the waters of baptism, जब हामी यसरी पानीको बप्तिस्मामा गइरहेका हुन्छौँ it is like as if declaring to Pharaoh that Satan, र त्यो चाहिँ यस्तो हो कि हामीले मानौँ कि त्यो फिरौनको शैतानलाई हामीले यो कुरा घोषणा गर्दैछौँ। Satan, one day I was in your hand, शैतान एक दिन म यसरी बितेको समयमा म तेरो हातमा but थिएँ। now I am the child of God. I am in His hand. तर अब म चाहिँ यसरी परमेश्वरको छोरा भएको छु, म अब परमेश्वरको हातमा छु। And that's why, beloved, that story is so relevant. त्यही कारणले गर्दाखेरि यो जो कथा छ त्यो अति नै सान्दर्भिक छ। Till they had been in the before the Red Sea, जबसम्म उनीहरू त्यो लाल समुद्रको नजिक थिए the army of Pharaoh was behind. र यसरी त्यो फिरौनका सेनाहरू पछि थिए। But when they crossed the Red Sea, जब उनीहरू त्यो लाल समुद्र जसै उनीहरू तरे and when they looked behind, जब उनीहरू पछि फर्केर हेरे and Pharaoh's army was all drowned र into यसरी the त्यो water. फिरौनको जो सेनाहरू थिए सबै उनीहरू चाहिँ डुबेर मरे। Which means now the hand of Pharaoh, the hand of this Satan was not on these people. त्यसको अर्थ चाहिँ यो हो कि अथवा फिरौनको हात अथवा यसरी त्यो शैतानको हात चाहिँ ती मानिसहरूमा So उसो रहेन। this is the second victory. यो चाहिँ दोस्रो विजय हो। Yeah, victory over Satan. यो चाहिँ शैतानको माथि विजय। Matthew 13:39 says that devil is our enemy. र मत्ती 13:39 भन्छ कि आज शत्रु अथवा दुष्ट चाहिँ आज हाम्रो यसरी शत्रु हो। And if you want to defeat devil, यदि तपाईले त्यो दुष्टलाई त्यो शैतानलाई तपाईले यसरी जित्नुहुन्छ भने you must testify in the waters of baptism. तपाईले आज यसरी पानीको साक्षीको गवाही When लिनुपर्छ। you are put into the waters of अनि baptism, तपाईलाई यसरी त्यो पानीको बप्तिस्मा भित्र डुबाइन्छ। that speaks of your identification with Jesus Christ. र अब त्यसले चाहिँ यो कुरा देखाउँछ अब तपाईको चाहिँ अब यसरी परिचय चाहिँ तपाईको पहिचान चाहिँ अब परमेश्वरसँग एक छ भन्ने कुरा I am देखाउँछ। one with Christ. म ख्रीष्टसँग एक छु। And when we put hands and pray for you, जब हामी यसरी तपाईको शिरमा हात राखेर प्रार्थना गर्छौँ that speaks of identification with the church. I You did. are now a brother or a sister in the family of God. अब त्यसले चाहिँ तपाईको आज यसरी मण्डली भित्रको परिचयमा तपाईले ल्याउँदछ अनि भइसो भनेको कि अब तपाईँ चाहिँ यो मण्डलीको एउटा सँगै दाजु सँगै भाइ सँगै बहिनी हो। So God was doing the same thing with the children of Israel. परमेश्वरले यही कुरा चाहिँ इस्राएलीहरूसँग गरिरहनु भएको थियो। And then we come to chapter 15, अनि यही 15 अध्यायमा आउँछौँ where they praised God. त्यहाँ उनीहरूले परमेश्वरको प्रशंसा गरे। And a little glimpse also of the church which we find when they were singing that praise song. र जब उनीहरूले त्यो प्रशंसाका भजनहरू गीतहरू गाइरहेका थिए हामी त्यहाँ प्रभुको घरको मण्डलीको एउटा सानो एउटा झलक हामी But देख्छौँ। then they also come to that experience of bitter water. अनि फेरि उनीहरूले त्यहाँ एउटा तितो पानीको अनुभवमा पनि उनीहरू And आइपुग्छन्। the Lord, by putting that branch, which is our Lord Jesus Christ, turned that bitter water into sweet water. र यसरी परमेश्वरले त्यो एउटा हाँगाले त्यो पानीमा हाल्नुभयो जो चाहिँ परमेश्वरमा चाहिँ ख्रीष्ट हुनुहुन्छ। God- अनि त्यो द्वारा चाहिँ त्यो तितो पानी सबै एउटा स्वादिलो मिठो पानी भयो। God was teaching to Israel. परमेश्वरले त्यो इस्राएललाई सिकाइरहनु भएको Or in थियो। other words, He was trying to prove them अथवा अर्को शब्दमा भन्नुपर्दा चाहिँ उहाँले यो प्रमाण गर्न खोजिरहनु भएको थियो। that in such situations what they will do. यस्तो अवस्थामा तिनीहरूले के गर्नेछन् त? They must cry to the Lord. उनीहरूले परमेश्वर कहाँ पुकार गर्नुपर्दछ। And then in that same chapter we see they come to Elim. र अरू त्यही यसरी अध्यायमा छ हामीले त्यसो उनीहरू एलिम भन्ने ठाउँमा Of आइपुगे। course, this place also is Elim. यो पनि एलिम नै हो। But that is another Elim. त्यो the Bible. चाहिँ बाइबलको अर्को एलिम हो। Yeah, it is the place of fullness of God. र त्यो चाहिँ यस्तो ठाउँ हो जहाँ परमेश्वरको भरपुरी हामी Where they देख्छौँ। found 12 wells of water and 70 palm trees Right. or dates. र यसरी त्यो चाहिँ 12 यसरी इनारको ठाउँहरू र 70 वटा चाहिँ खजुरका बोटहरूको त्यो ठाउँ भनेर So चिनिन्छ। this now starts beginning to tell the people of Israel that
God slowly was showing that He is their provision. र यसरी अब यहाँ परमेश्वरले बिस्तारै बिस्तारै इजरायलले यो कुरा बताउँदै हुनुहुन्थ्यो कि अब परमेश्वर नै उनीहरूका यसरी प्रबन्ध हुन् भन्ने कुरा देखाउँदै हुनुहुन्थ्यो। In Exodus 16, अनि यसरी 16 अध्यायमा प्रस्थान they 16 मा got to eat manna. अनि उनीहरूले यसरी मन्ना खान पाए। What a wonderful arrangement and provision of God. र अब कस्तो प्रकारको अद्भुत एउटा यसरी परमेश्वरको प्रबन्ध हो उनीहरूको निम्ति। That also speaks of our Lord Jesus Christ. यो पनि त्यसले पनि आज हाम्रो प्रभु येशू मसीह ख्रीष्टको विषयमा बताउँदछ। I am that bread of life which came down from heaven, our Lord said in John chapter 6. र यसरी यो नरसिंह सुसमाचार 6 अध्यायमा प्रभुले भन्नुभयो म नै जीवनको रोटी हुँ जो स्वर्गबाट ओर्ली आएको Then हुँ। in chapter 17, अनि 17 अध्यायमा because we are not studying all these things, it would take ages to study all that. र यसरी हामीले यसलाई अहिले अध्ययन गरेका छौँ र धेरै समय लाग्छ हामीलाई अध्ययन गर्नु पनि। I'm just touching those things so that I may make those things fresh in your mind. र मैले यी कुराहरूलाई यसो छोएको मात्र हुँ ताकि यो कुराहरू तपाईँको दिमागमा चाहिँ ताजै रहोस् भनेर। And in the 17th chapter, they come to that water. From the rock, the water came out, and their thirst was quenched. र यसरी अब 17 अध्यायमा चाहिँ हामी देख्छौँ उनीहरू चाहिँ यस्तो चट्टानबाट बहेको निस्केको पानीबाट आइपुग्छन् कि जहाँको पानी पिएर उनीहरूको तृष्णा मेटिन्छ। And in that same chapter, they had to fight with Amalek. र त्यही अध्यायमा हामी देख्छौँ कि उनीहरू अमालेकीहरूसँग पनि लडाई गर्नु This is पर्यो। the third enemy. त्यो चाहिँ अब तेस्रो शत्रु थियो। Now, who is this Amalek? अमालेकीहरू अब को हुन् त? Amalek is somebody in the family. र अमालेकी भनेको चाहिँ आज चाहिँ अमालेकहरू चाहिँ आज परिवारभित्रकै कोही सदस्यहरू हुन्। He is the family of Esau. र उनीहरू यसरी एसावको परिवारहरू So हुन्। which means Amalek is nobody else but somebody within. र यसरी यसको अर्थ चाहिँ यो कि अमालेकीहरू चाहिँ अरू कोही पनि हुन् तर परिवारभित्रकै कोही हुन्। What does this mean? त्यसको अर्थ के हो त? This means it is our flesh, our old man, old life. र यसको अर्थ चाहिँ के हो कि यो चाहिँ हाम्रो एउटा शरीर हो Yeah. जो पुरानो मानिस पुरानो स्वभाव हो। This is that enemy again, the third enemy, Amalek. र यसरी यो चाहिँ तेस्रो शत्रु अमालेक। Romans 8 and verse 7 says, carnal mind is enmity with God. र यसरी रोमी 8 अध्यायको 7 पदमा आज शारीरिक जीवन चाहिँ आज परमेश्वर प्रति एउटा शत्रुता हो। So they went through this experience. उनीहरू यो अनुभवहरूमा भइ गए। And then in chapter 18, Moses is advised by his father-in-law. र अब यसरी 18 अध्यायमा हामी देख्छौँ कि मूसालाई चाहिँ उनका ससुराद्वारा चाहिँ उनलाई यसरी उपदेश दियो That he cannot shoulder the whole responsibility of 20 lakhs people alone. र ती 20 लाख मानिसहरूको सबैका यसरी कर्तव्यहरू चाहिँ ऊ एक्लैले सबै कुरा उठाउन सक्दैनन् भन्ने कुरा उनलाई पुरा याद गराइयो। Now in chapter 19, अब 19 अध्यायमा आएर our Lord is speaking with Israel. अब यहाँ हाम्रो परमेश्वर चाहिँ इजरायलीहरूसँग बात गर्नुहुन्छ। Very important. अति नै यो महत्त्वपूर्ण छ। Yeah, why? Because here our Lord got a people for him. र यहाँनिर यो अति महत्त्वपूर्ण छ यस कारणले कि किनभने परमेश्वरले चाहिँ उहाँका निम्ति मानिसहरू पाउनु भयो। Before he could tell them about the house of God, आज उहाँले त्यो चाहिँ परमेश्वरको घरको विषयमा बताउनु भन्दा अघि he is calling Israel as his kingdom. र उहाँले चाहिँ इजरायललाई चाहिँ मेरो राज्य भनेर भन्नुहुन्छ। Are you all listening to me? सुन्दै हुनुहुन्छ तपाईहरुले? Or everything is going about? र कि त्यतिकै माथिबाट उठेर जाँदैछ। This is very important. यस beloved. यो प्रिय अति नै महत्त्वपूर्ण छ। Why God had to call Israel his kingdom, or why he was calling them as his kingdom? र किन चाहिँ परमेश्वरले चाहिँ इजरायलीहरूलाई चाहिँ मेरो राज्य भनेर Yeah, भन्नुभयो? in Exodus 19:5 and 6, he said, "You are a peculiar people unto me, र यसरी 19 को 5 सम्म उहाँले भन्यो तिमीहरू चाहिँ मेरो निम्ति एउटा विशेष जाति हौ and you will be a kingdom of priests unto me." तिमीहरू सब राज्यको पुजारीगिरीको एउटा समाज What is हुनुहुन्छ। the meaning of priest? र पुजारीको अर्थ के हुन्छ? Priests used to serve in the tabernacle. र पुजारीले चाहिँ एउटा यसरी निवास स्थानमा चाहिँ त्यो So, भेट हुने God- पावनहरूले सेवाकाई गर्थे। God was calling the whole people of Israel as his kingdom of priests, which means you all will be serving me now. र यसरी परमेश्वरले चाहिँ समस्त इजरायललाई चाहिँ आज पुजारीको समाज भन्दै हुनुहुन्थ्यो यस अर्थले कि अब ती सबै इजरायलले चाहिँ परमेश्वरको सेवा गर्नु पर्थ्यो। And he called them as kingdom. Why? र उहाँले तिनीहरूलाई राज्य पनि भन्नुभयो किन? Because he is the king and he is going to rule them
from henceforth. र अब ती किनभने उहाँ चाहिँ राजा हुनुहुन्थ्यो र उहाँले चाहिँ तिनीहरूमाथि अब तिनीहरूमा अब उसो चाहिँ राज्य गर्न चाहनुहुन्थ्यो। This is what the house of God. यो चाहिँ अब परमेश्वरको घर हो। This is the true house of यो God, चाहिँ साँचो परमेश्वरको घर हो। where God has full control over His people. र आज यसरी परमेश्वरले चाहिँ आफ्नो जनहरूको चाहिँ कुरा उहाँले नियन्त्रण So लिनुहुन्छ। God was beginning to teach them. परमेश्वरले कुराहरू अब सिकाउन सुरु गर्नुभयो। And then from chapter 20 onwards till 23, यसरी 20 देखि 23 अध्यायसम्म God gave them law. उहाँले तिनीहरूलाई चाहिँ व्यवस्था दिनुभयो। There are different laws over there. त्यहाँ धेरै धेरै प्रकारका व्यवस्थाहरू So छन्। what did He mean by this? त्यो त्यो बाबत उहाँले के भन्न You चाहनुहुन्थ्यो? are my kingdom, तिमीहरू मेरा राज्य you हो, are my peculiar people, तिमीहरू मेरा विशेष जाति हो। and now these are my laws for you, अब तिमीहरूको निम्ति यी मेरा आज नियमहरू हुन्, व्यवस्थाहरू हुन्, so that by obeying all this, you are going to demonstrate to the world a holy standard everywhere. र यसरी यो मेरा व्यवस्थाहरू पालन गरेको द्वाराबाट चाहिँ अब तिमीले सारा संसारलाई चाहिँ यो देखाउँछौ कि तिमीले मेरो पवित्रताको एउटा स्तरलाई तिमीले How देखाउँछौ। much serious it is, isn't it, beloved? यो कति एउटा गम्भीर छ हैन र So प्रिय we हो। cannot play around with God and His house, what He is doing. र त्यसैकारणले आज हामीले चाहिँ परमेश्वरको घर अनि त्यो परमेश्वरको घरको विषयमा जे गर्दै हुनुहुन्छ त्यसको विषयमा आज हामीले यसरी खेलचडा गर्न And सक्दैनौँ। when we come to word chapter 24, which is a very important chapter. र जब हामी यसरी 24 अध्यायमा आउँछौँ जो अत्यन्त एउटा महत्त्वपूर्ण अध्याय हो। Yeah. Before going to 25, र यसरी 25 अध्यायमा जानुभन्दा अगाडि we come to 24. अब हामी यसरी 24 अध्यायमा आउँछौँ। But before I talk about that, त्यसको विषयमा बताउनु भन्दा पनि अघि I want to tell you something else which is related to this. र म तपाईलाई अरु अर्कै कुरा के बताउन चाहन्छु जससँग एउटा सान्दर्भिक छ। See, beloved, our God told to the children of Israel, हेर्नुहोस् हाम्रा परमेश्वरले चाहिँ इजरायललाई यस्तो कुरा come to भन्नुभयो। Exodus chapter 6 6 अध्यायमा आउनुहोस्, प्रस्थान 6 अध्याय and verse 8. 6 अध्यायको 8 Now पद। listen very carefully. यसलाई ध्यानसँग सुन्नुहोस्। Yeah, who can become the house of God? र को चाहिँ आज परमेश्वरको घर बन्न सक्दछ? This is very important. यो चाहिँ अति नै महत्त्वपूर्ण छ। Read verse 8. र प्रस्थान 6 अध्यायको 8 पद। अनि म तिमीहरूलाई त्यस देशमा ल्याउने छु जसको विषयमा अब्राहम, इसहाक र याकूबलाई त्यो दिनेछु भनी मैले कसम खाएँ। अनि म पैतृक सम्पत्तिको रूपमा त्यो तिमीहरूलाई दिनेछु, म परमप्रभु हुँ। God is talking about two people, यहाँ three people. यहाँ परमेश्वरले तीनजना मानिसको विषयमा बात He गर्नुहुन्छ। says, I am going to give you that promised place which I promised to Abraham, to Isaac and to Jacob. र अब यहाँ परमेश्वरले भन्दै हुनुहुन्छ कि म चाहिँ अब त्यो एउटा प्रतिज्ञा गरिएको त्यो देश त्यो म तिमीलाई दिनेछु जो चाहिँ प्रतिज्ञा मैले अब्राहमलाई, इसहाकलाई अनि याकूबलाई दिएको थिएँ। So now listen, God's people begin with Abraham. र अब यो कुरा सुन्नुहोस् कि आज परमेश्वरका मानिसहरू चाहिँ जनहरू चाहिँ अब्राहमबाट सुरु हुन्छ। Many times when we are praying, जब धेरैपल्ट हामी प्रार्थना गर्छौँ, we pray like this, हामी यसरी प्रार्थना गर्छौँ, Lord, thou art the God of Abraham, Isaac and Jacob. प्रभु तपाईँ चाहिँ यसरी अब्राहमका, इसहाकका अनि यसरी याकूबका But do परमेश्वर you हुनुहुन्छ। understand what is the real meaning? Why these three names are taken? र के तपाईलाई यसको वास्तविक अर्थ थाहा छ? यो तीनटा नामहरू किन लिइन्छ त्यसरी? Even when we come to the New Testament, र जब हामी यहाँसम्म कि जब नयाँ नियममा हामी आउँछौँ, our Lord Jesus also pointed those three names. र हाम्रो प्रभु यीशु मसीहले पनि ती तीनटा नामहरू उहाँले यसरी इङ्कित गर्नुभयो। In three places in the Gospel we find that. सुसमाचारको पुस्तकहरूमा तीन ठाउँमा यो कुराहरू बताइएको छ। One place, Matthew 22 मत्ती 22 अध्यायमा and verse 32. यसरी 22 को 32 Please read quickly. Matthew 22:32. The same thing which our Lord was pointing about, which Moses had heard. र हामी यसरी मत्ती 22 अध्यायको 32 लाई पढ्दैछौँ। म अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर र याकूबका परमेश्वर हुँ। Yeah, our Lord Jesus spoke about it. यो चाहिँ हाम्रा प्रभु यीशु मसीहले भन्नुभयो। When the Lord called Moses to go to Egypt and bring out his people, that time also the Lord said the same three names. जब परमेश्वरले चाहिँ मोसालाई अब गएर मिस्रमा गएर तिमीले मेरा मानिसहरूलाई निकालेर लिएर आउनु भन्नुभएको थियो, त्यो समयमा परमेश्वरले तीनवटा नामहरू भन्नुभएको थियो। See, Exodus chapter 3 verse 6. र यसरी प्रस्थान 3 अध्यायको 6 पदमा Moreover he said, I am the God of thy father, the God of Abraham, the God of Isaac,
and the God of Jacob. And Moses hid his face, for he was afraid to look upon God. प्रस्थान 3:6 अनि उहाँले भन्नुभयो, म तिम्रा पिताका परमेश्वर, अब्राहमका परमेश्वर, इसाकका परमेश्वर र याकूबका परमेश्वर हुँ। तब मूसाले आफ्नो मुख छोपे किनकि उनी परमेश्वरलाई हेर्न डराए। Again in Matthew chapter 8 verse 1, मत्ती 8:1 पदमा our Lord was talking about Abraham and Isaac and Jacob to be in heaven and they being thrust out. र हाम्रो यसरी हामी के देख्छौँ भनेदेखि यहाँनिर 8:1 मत्ती 8:11 पदमा अनि म तिमीलाई भन्दछु धेरैजना पूर्व र पश्चिमबाट आउनेछन् अनि अब्राहम, इसाक र याकूबसँग स्वर्गको राज्यमा बस्नेछन्। So what does this mean? यसको अर्थ के हो त? If it is only the children of Abraham, यदि चाहिँ अब्राहमको मात्रै सन्तान भनेको भए then they are not God's people. तब उनीहरू परमेश्वरका मान्छेहरू होइन। Because Abraham had other children also. अब्राहमको अरू पनि सन्तानहरू थिए। If it is only Abraham and Isaac, then also they are not God's people. यदि अब्राहम अनि इसाकको मात्रै नाम लिएको भए पनि फेरि परमेश्वरका जनहरू भन्न सकिँदैन थियो। Because Isaac had two sons. किनभने इसाकका दुईटा छोराहरू थिए। So God had to say Abraham, Isaac and Jacob. र त्यही कारणले परमेश्वरले कुरा भन्नु पर्यो कि अब्राहम, इसाक अनि याकूब। Now what is the meaning? अब यसको मानिस अर्थ चाहिँ के हो त? When we see Abraham, जब हामी अब्राहमलाई हेर्छौँ, this is what we'll talk about in the formation of the house of God. र यो विषय लिएर चाहिँ हामीले परमेश्वरको घर बनाउने कुरामा सम्बन्धित रहेर हामी हेर्नेछौँ। Abraham speaks of God's election, choosing. र अब्राहमले चाहिँ अब परमेश्वरले चुन्नु भएको कुराको विषयमा This is बताउँछ। how God's house is made. र यसरी नै परमेश्वर घर बनिँदछ। Election. चुनाव। When we come to Ephesians chapter 1, जब हामी एफिसी 1 अध्यायमा हामी आउँछौँ, we find these three things given there. हामी तीनटा कुराहरू त्यहाँ दिएको हामी पाउँछौँ। Fourth verse talks about election. यहाँ चौथो पदमा चाहिँ यहाँनिर यसरी चुनिएको भन्ने कुरा We लेखेको छ। were elected before the foundation of the world. यो पृथ्वीको जग बसाल्न अगाडि नै हामीलाई उहाँले यसरी चुन्नु भएको थियो। That's why, beloved, I was telling you, become serious. If you do not fall in line of God's plan, you will be the loser. र त्यही कारण मैले तपाईलाई भनेको थिएँ प्रियहरू कि यदि त्यो त्यसरी परमेश्वर लाइनमा त्यो पंक्तिमा अथवा त्यो लहरमा त्यो विचारमा तपाईँ आबद्ध हुनु भएन भने चाहिँ आज तपाईले एउटा नोक्सान भोग्नुपर्छ। When our Lord Jesus was praying, हाम्रो प्रभु यीशु मसीहले पनि यो प्रार्थना गर्दै हुनुहुन्थ्यो। in John chapter 17, यसरी यूहन्ना रचित सुसमाचार 7 the अध्याय same thought he was also bringing. यही एउटा विचारलाई उहाँले ल्याइरहनु भएको थियो। John 17, यूहन्ना 7 अध्याय 7 times he said, यहाँ 7 पद उहाँले भन्नुभयो। in verse 2, 2 पद, as many as thou hast given him. तपाईले उनलाई जति जना दिनु भएको छ। Then in verse 6, 6 पद, thou gavest me out of the world, thine they were, and thou gavest them me. जसलाई तपाईले यस संसारबाट मलाई दिनुभयो तिनीहरू तपाईका थिए अनि तिनीहरूलाई तपाईले मलाई दिनुभयो। Again verse 8, which thou gavest me. 8 मा जो तपाईले मलाई दिनुभयो। And then in verse 4 verse 9, which thou gavest hast given me. अनि 9 मा कि जसलाई मलाई दिनुभएको छ And then तपाईले मलाई दिनुभएको छ। in verse 11, 11 मा, in verse 12, 12 मा and verse 24. अनि 24 मा 7 times our Lord Jesus uttered this word, whom you have given me. यहाँ हाम्रो प्रभु यीशु मसीहले 7 पल्ट चाहिँ यो कुरा भन्नुभएको छ कि Oh. जसलाई तपाईले मलाई दिनुभएको This is छ। a great honor यो चाहिँ ठुलो एउटा आदर हो। that God has chosen people like us. ल परमेश्वरले सदा हामी जस्ता मानिसहरूलाई उहाँले चुन्नु भएको And छ। that's why today He has brought you here among His people because of His election. र आज यसरी उहाँको चुनावको कारणले गर्दा उहाँले हामीलाई चुन्नु भएको कारणले गर्दाखेरि चाहिँ आज परमेश्वरका जनहरू मध्ये उहाँले हामीले ल्याउनु So भएको that छ He may speak to you. ताकि आज उहाँ तपाईसँग बात गर्नु If भएको you have not accepted Jesus Christ as your Savior, accept Him today. यदि तपाईले प्रभु मसीहलाई आफ्नो मुक्तिदाताको रूपमा मान्नु भएको छैन भनेदेखि तपाईले आज ग्रहण गर्नुहोस्। If you have gone away from Him, then once again be restored to यदि Him. तपाईँ उहाँदेखि टाढो जानु भएको छ भने तपाईँ अब फेरि पनि पुनर्स्थापित हुनुहोस्। If you have started walking slow,
in your spiritual life, once again revive yourself. यदि तपाईँ आफ्नो आत्मिक जीवन एकदम ढिला सुस्त गरी चल्दै हुनुहुन्छ भने आफै जागृतिमा आउनु, जाग्ने बेला आएको छ। Because beloved, we are somebody, we are some person whom God has chosen. किनभने प्रियहरू आज हामी चाहिँ ती मानिसहरू हौँ जसलाई चाहिँ परमेश्वरले चुन्नु भयो। So Abraham speaks of election. र अब्राहमले चाहिँ आज एउटा चुनावको विषयमा And बताउँछ। what is Isaac? अरे इसाकले के कुरा गर्छ? Isaac is the son who inherited everything. र इसाक चाहिँ एउटा पुत्र थिए जसले चाहिँ सबै पैतृक अधिकारले पाए। And that is what happens in our salvation. We are brought under the adoption. र त्यही कुरा चाहिँ जब हामीले उदाहरण मुक्ति पाउँछौँ त्यो कुरा हामी पाउँछौँ र हामी चाहिँ एउटा धर्मपुत्रको अधिकारमा हामी आएका छौँ। He makes us his sons. उहाँले हामीलाई आज आफ्ना छोराहरू बनाउनुहुन्छ। That's why Hebrews chapter 2 says that he became the captain of our salvation so that he may bring many sons into glory. र आज उहाँ हाम्रो आज यसरी उद्धारको आज यसरी उहाँ चाहिँ कप्तान हुनुभयो ताकि धेरै छोराहरूलाई आज यसरी त्यो महिमामा ल्याउनको And निम्ति। then Jacob speaks of transformation. र यसरी याकुबले चाहिँ आज रूपान्तरको विषयमा बताउँछ। A new change came in his life. र उनको जीवनमा एउटा नयाँ जीवन आयो, परिवर्तन आयो। That's why God had given vision to Jacob of Bethel. र त्यही कारणले परमेश्वरले चाहिँ याकुबलाई चाहिँ आज बेथेलको दर्शन दिनुभयो। In Genesis 28, he received this vision, but he did not care about Bethel. र यसरी उत्पत्ति 28 अध्यायमा चाहिँ उनले यो दर्शन त देखे तर यसको विषयमा उनले त्यति वास्ता गरेनन्। So what is Bethel, beloved? अब बेथेल भनेको चाहिँ के हो त? Bethel means God's house. We know it. र हामीलाई थाहा छ बेथेल भनेको चाहिँ परमेश्वरको घर हो। So it should be only God's house. त्यो चाहिँ परमेश्वरको मात्रै घर हुनुपर्दछ। You must be only God's house. तपाईँ चाहिँ आज परमेश्वरको मात्रै घर हुनुपर्दछ। And nothing else should have possession over you. र तपाईलाई अरु कुनै कुराले चाहिँ आज यसरी आज लिएको अथवा ओगटेको हुँदैन। But today it is so sad. तर आज यो अति दुःखको कुरा छ। In Isaiah 14, आइसाया 14 अध्याय when Satan challenged our Lord, जब यसरी शैतानले चाहिँ हाम्रो प्रभुलाई चुनौती in दियो verses 12 and 13, 12-13 पदमा I will exalt my throne above the throne of God. र आज म चाहिँ परमेश्वरको सिंहासनभन्दा माथि मेरो सिंहासन बनाउँछु। Listen carefully, you must answer this. तपाईले ध्यानसँग सुन्नुहोस्, मलाई मेरो प्रश्नको उत्तर दिनुपर्छ। Satan said, I will exalt my throne शैतानले भनेको म मेरो सिंहासनलाई माथि उठाउनेछु above the throne of God. र परमेश्वरको त्यो सिंहासनभन्दा नि माथि। Can he do that? के त्यसले त्यो गर्न सक्छ? Can he do that? गर्न सक्छ? Yeah, you are very confidently saying no. तपाईले चाहिँ यसरी एकदम निर्धक्कसँग भन्दै हुनुहुन्छ नो भनेर गर्न सक्दैन तर उले गरिरहेको He's छ। doing, how he's doing? उले कसरी गर्दैछ? Who is sitting on the throne of my heart? र मेरो मनको हृदयको सिंहासनमा चाहिँ को बास गरेको छ? Yeah, is it Lord Jesus who is in control of my throne, or is Satan controlling my life? के त्यो आज प्रभु मसीह हुनुहुन्छ जसले मेरो हृदयको सिंहासनलाई उहाँले यसरी नियन्त्रण गर्दै हुनुहुन्छ या त शैतान छ? So Jacob did not realize र याकुबले यो कुरालाई यसरी उनले त्यति ख्याल गरेनन् that house of God means totally God's possession over me. र यसरी परमेश्वरको घर भनेको चाहिँ आज परमेश्वरले चाहिँ मलाई सम्पूर्ण तरिकाले लिनु भनेको। He went away उनी गए and only he was after the earthly things. His eyes were down. र यसरी उनको नजरहरू चाहिँ तल थिए, उनी संसारको कुराहरूमा उनले ध्यान दिए। Even before, when he was in his father's house, his eyes were only on the blessings of the earth. र जब उनी पिताको घरमा थिए त्यो समयमा पनि उनको आँखाहरू चाहिँ आज यो संसारको आशिषका कुराहरूमा मात्रै And थिए। now he was running away from his brother. अब उनी चाहिँ यो समयमा चाहिँ आफ्नो भाइदेखि भागेर गइरहेका छन्। But Lord asked him to lift up his eyes, तर परमेश्वरले उनलाई चाहिँ आफ्नो आँखा माथि उठाउनु that he भन्नुभयो। may see something which is above. र ताकि उनले ती यस्तो कुरा देख्नु जो चाहिँ अब माथिबाटको हुन्। That is what today the Lord wants us to do. त्यही कुरा आज परमेश्वरले चाहिँ हामीले गरेको That चाहनुहुन्छ। our eyes may be lifted above. तर आज हाम्रो आँखा ताकि आज हाम्रो आँखा माथि उठायौँ। So he forgot everything. उनले सबै कुराहरू बिर्से। When a time came तर समय आयो in Genesis 31, यसरी उत्पत्ति 31 अध्यायमा when he started facing stress from his father-in-law and his brother-in-law. र अब उनले यसरी आफ्नो ससुराबाट यसरी आफ्नो यसरी श्रीमतीको भाइहरूबाट चाहिँ दाजुभाइबाट उनले सबै के तनावहरू पाउन थाल्यो। And so he started
thinking. अब उनले त्यसो पछाडि सोच्न लागे And then the Lord says, go back to Bethel. अनि परमेश्वरले भन्नुभएको तिमी फर्केर बेथेलमा जाऊ। And when he came to Bethel, जब उनी फर्केर बेथेलमा आए we see Genesis 32, अनि त्यहाँ हामी 32 उत्पत्ति 32 अध्यायलाई देख्छौँ। where again he is in fear of death. अनि त्यहाँ फेरि पनि उनी चाहिँ आज मृत्युको डरमा उनी छन् त्यहाँ। Because his brother is coming, Esau. अनि उसको दाजु एसाव चाहिँ अब आइरहेको छ। And now he is in trouble, now what to do? अब ऊ एकदम अत्तालिएको अवस्थामा छ, समस्यामा छ, अब म कसो गरौँ के गरौँ He भन्दैछ। was a man of scheming. He again started scheming things. उनले चाहिँ अब जहिले पनि दुष्ट योजना बनाउने मान्छेहरूले फेरि पनि अब त्यस्तै प्रकारको धूर्त योजना बनाउँदै He थियो। planned that his all his family may be taken and put on the other side of the river. र उसले यो योजना गरेको उसको सबै परिवारले चाहिँ अब खोला पारी तरेर जाउँ भनेर उसले भन्यो। And he is left alone there. और चाहिँ भयो उता यता वारिपरि एक्लै बसिरहेको छ। And there he is wrestling with the angel. अनि ऊ त्यहाँनिर चाहिँ अब यसरी स्वर्गदूतसँग You must read लडाइँ all गरेको those छ। verses from 24 onwards. तपाईँले ती 26 पददेखि तपाईँले त सबै पदहरू पढ्नुहोस्। Genesis 32, 24 onwards. र यसरी उत्पत्ति 32 अध्यायको यसरी 24 पददेखि And who is winning? अब कसले जित्दैछ? Who is winning there? कसले जित्दैछ? Jacob or that angel? त्यहाँ स्वर्गदूतले अथवा याकुबले जित्दैछ त त्यहाँ? We find that Jacob was winning. अब हामी त्यहाँ देख्छौँ कि अब याकुबले पो जित्दै थियो What त्यहाँ। does this mean? त्यसको अर्थ के हो त? In fact, the angel should be winning, वास्तवमा त ती स्वर्गदूतले चाहिँ जित्नुपर्ने हो। but Jacob is winning there. त्यहाँ अब याकुबले त्यहाँ यसरी लडाइँ जित्दैछन्। There is a meaning there, beloved. त्यहाँ पनि एउटा अर्थ छ प्रिय हो। Yeah, God keeps speaking to us time and again, अब परमेश्वर आज हामीसँग घरिघरि उहाँ बात गरिरहनुहुन्छ। but we keep winning. तर हामी चाहिँ अब एकदम कठोर भएर हामी त्यसलाई जितिरहेका हुन्छौँ। Our desires always overcome. हाम्रो चाहना हाम्रो इच्छाले जहिले पनि हामीलाई यसरी जित्छ। And so, because he was not coming under control, र किनभने उनी चाहिँ एउटा नियन्त्रणभित्र आउनु नसकेको कारण angel touches his heel. अनि अब स्वर्गदूतले उसको जाँघलाई छोइदिए। And now he started limping. अब उनी अब खञ्च्याङ गर्न थाल्यो। Till now he had never said, bless me. अब त्यो समयसम्म चाहिँ उसले भनेका थिएन कि मलाई आशिष देऊ भनेर उसले भनेको थिएन। Till now he did not want the heavenly blessing. तर त्यो समयसम्म उसले चाहिँ स्वर्गीय आशिष चाहेको थिएन। Now when he started limping, अब जब उसले चाहिँ अब खञ्च्याङ गर्दै हिँड्न लाग्यो, and he's saying, now bless me. अब मलाई चाहिँ अब मलाई आशिष देऊ। And there to Jacob, the name is changed, transformation. अनि अब त्यहाँनिर याकुबको चाहिँ नाम चाहिँ यसरी बदलियो, You will be रूपान्तरण called भयो। Israel. अब चाहिँ तिम्रो नाम चाहिँ इस्राएल Of भनिन्छ। course, that is there written as prince. अब त्यहाँ चाहिँ एउटा राजकुमार भनेर भनिएको छ। But the real root meaning is El is God, Isra is command. र अब वास्तवमा त्यसको गहिरो अर्थ भित्री मूल अर्थ चाहिँ यो हुन्छ कि आज एल भनेको चाहिँ आज परमेश्वर अनि इस्राएल भनेको चाहिँ कमान्ड परमेश्वरले चाहिँ आज यसरी आज आज्ञा गर्नुहुन्छ भनेर। Now God will command you. अब परमेश्वरले चाहिँ तिमीलाई अब यसरी आज्ञा गर्नुहुन्छ, तिम्रो नियन्त्रण लिनुहुन्छ। And now when we see Jacob in chapter 35, Genesis 35, he's totally changed. अब हामी जब उत्पत्ति 35 अध्यायमा याकुबलाई देख्छौँ, अब उनी चाहिँ पुरा बदलेका छन्। He's telling to his family, उसले आफ्नो परिवारलाई भन्दैछ नि यहाँनिर। this is real Bethel. अब यो चाहिँ साँचो बेथेल हो। Yes, verse 1 and 2. 1 अनि 2 पद। Genesis 35, 1 and 2. उत्पत्ति 35 अध्यायको 1 अनि 2 पद। अनि परमेश्वरले याकुबलाई भन्नुभयो, उठ माथि बेथेलमा जाऊ र त्यहीँ बस। अनि त्यहाँ परमेश्वरको निम्ति एउटा वेदी बनाऊ जो तिमी आफ्ना दाजु एसावको सामुबाट भागेर जाँदा तिमी कहाँ देखा पर्नु भएको थियो। Keep reading. तब याकुबले आफ्नो घरमा र आफूसित भएका सबैलाई भने तिमीहरूको बीचमा भएका फराई देवताहरू हटाइदेऊ र आफैलाई शुद्ध पार अनि आफ्ना लुगाहरू बदली गर। These strange gods cannot go to Bethel. र अब यो असरी पराई देवी देवताहरूसँग बेथेलमा जान सक्दैन। This unclean garments are not fit for Bethel. र अब यो अशुद्ध जो पहिरनहरू छन्, पोसाकहरू छन्, अब बेथेलका निम्ति यो सुहाउँदैन। He himself changed. He is asking his family to change. अब आफै पनि आज बदलियो अनि उसले आफ्नो परिवारलाई पनि भन्दैछ अब तिमीहरू पनि And बदलिनुपर्छ। verse 3 says, let us arise and go up to Bethel. अनि 3 पदमा भन्छ अनि हामी उठौँ र माथि बेथेलमा जाउँ। So this is the transformation. यो चाहिँ हो रूपान्तरण। So this three experience, when it comes to any individual, he becomes
a house of God. र अब जब यी तीनटा अनुभवहरू चाहिँ कुनै एक मानिसमा आउँछ, एक व्यक्तिमा आउँछन्, तब त्यो मान्छे चाहिँ परमेश्वरको घर हुन्छ। Election. एउटा परमेश्वरको चुनाव, That is the first thing. त्यो चाहिँ पहिलो कुरा हो। And secondly, we are redeemed and made sons and daughters of God. आज दोस्रो चाहिँ हामीले छुटकारा पाएका छौँ अनि हामी परमेश्वरका छोराछोरी भएका But छौँ। that is not enough. तर त्यति मात्रै काफी छैन। That's why the third experience, Jacob, transformation is required. अब तेस्रो आज यसरी अनुभव, आज यसरी त्यो मानिस याकूब, त्यसमा चाहिँ अब परिवर्तनको आवश्यक छ। So beloved, that's why may the Lord help us. He may open our eyes that we may understand what is true house of God, true Bethel. र प्रियहरू, आज हामीलाई परमेश्वरले हाम्रो आँखाहरू खोलिदिएका हुन् ताकि आज हामीले चाहिँ परमेश्वरको साँचो घर, साँचो बेतेल भन्ने कुरा के हो त्यो बुझ्न सकौँ। We take it very light. हामी यसलाई धेरै हल्का तरिकाले And लिन्छौँ। we have not lived according to God's expectation. र आज हामीले जो परमेश्वरले आशा गर्नुभएको छ, जो अपेक्षा गर्नुभएको छ, त्यसको अनुसार हामी जिएका छैनौँ। We just think that we are church, mandali, we keep saying, but there is no such reality in us. र हामी यसरी भनिरहन्छौँ कि हामी त परमेश्वरको मण्डली हौँ, मण्डली भन्छौँ, तर त्यो प्रकारबाट साँचो एउटा रूपान्तर, साँचो कुरा आज त्यहाँ So मण्डलीमा now, भएकै छैन। I don't know if I have time मसँग to come to Exodus 24. अब समय कति समय थाहा छैन प्रस्थान 25 अध्यायमा आउनको निम्ति। Yeah, because there are more things to see. अब हामीले धेरै अरू कुराहरू छन् जसलाई हामी Just हेर्नुपर्दछ। quickly we go through this 24th chapter. अब हामी यहाँ यसरी 24 जो अध्याय छ यसको विषयमा Before चित्र जान्छौँ। God could tell Moses about the house of God, make me a sanctuary. र परमेश्वरले चाहिँ आज मूसालाई चाहिँ मेरो निम्ति आज बस्न एउटा घर बनाऊ त्यो भन्नुभन्दा अगाडि This chapter is a preparation. यो चाहिँ एउटा चाहिँ तयारी हो। Yeah, preparation for the people र आज मानिसहरूको एउटा तयारी and preparation for even Moses. र आज मूसाको निम्ति पनि एउटा तयारीको कुरा And थियो। so each verse, if you read, they are very important, having a deep message. र तपाईले प्रत्येक पद पढ्नुभयो भनेदेखि त्यो सबै नै अति नै महत्त्वपूर्ण छन् अनि त्यहाँ गहिरो सन्देशहरू When we लेखिएका read first verse, छन्। जब हामी पहिलो पद पढ्छौँ please read, brother. तब उहाँले मूसालाई भन्नुभयो, तिमी साथै हारून, नादाब र अबीहु अनि इस्रायलका बुढा प्रधानहरू मध्ये 70 जना माथि परमप्रभु कहाँ उक्लेर आऊ अनि तिमीहरू टाढैबाट दण्डवत Yeah, गर। that's all. So God is not just calling Moses alone, परमेश्वरले यहाँ मूसालाई मात्रै बनाउनु भएन, but He is calling Aaron, Nadab, Abihu, and 70 elders. र उहाँले यसरी मूसा साथसाथै हारून, नादाब, अबीहु अनि यसरी इस्रायलका 70 जना बुढा So प्रधानहरू here बनाउनु। we see God is giving a message to Moses. Moses, not alone. I want my people. I want to speak to everyone. र परमेश्वरले यहाँ मूसालाई भन्दिनुहुन्छ सफासँग कि मूसा एउटा तिमी मात्रै त्यो व्यक्ति होइनौ तर मेरा समस्त मानिसहरूसँग म यसरी सफासँग बात गर्न God चाहन्छु। is interested in everyone. beloved. आज परमेश्वर चाहिँ आज हामी हरेक प्रति उहाँ आज यसरी एकदम इच्छुक हुनुहुन्छ। All who have come here, to everyone God desires that we may become His house. र अब यसरी जो चाहिँ हामी आएका छौँ आज हामी हरेक माथि परमेश्वरको यही चाहना छ, इच्छा छ कि आज हामी उहाँको So घर He is बनाऊँ। calling everyone. उहाँले हामी हरेकलाई बोलाइरहनु भएको छ। Now the second thing, दोस्रो कुरा we see Moses who is instructing God's people in verse 3 and 4. र यसरी 3 अनि 4 पदमा चाहिँ हामी देख्छौँ मूसाले चाहिँ आज ती मानिसहरूलाई चाहिँ अब यसरी अब आज्ञा दिँदैछन्। And verse 3, 3 पदमा all the word which the Lord had said, we will do. This was the answer of God's people. अब यहाँनिर चाहिँ परमेश्वरका मानिसहरूले चाहिँ यो उत्तर दिँदैछन्, यो कुरा भन्दैछन् कि जुन कुराहरू परमेश्वरले मूसालाई बताउनु भयो ती कुराहरू हामी पूरा गर्नेछौँ, पालन गर्नेछौँ भनेर भन्दैछन्। Although when we go further, we see that they broke the command of the Lord. र हुन त उनीहरू केही अगाडि बढेपछि हामी देख्छौँ उनीहरूले परमेश्वरको आज्ञालाई तोडे। The very first command they had broken in chapter 32 of Exodus. र यसरी प्रस्थान 32 अध्यायमा जो पहिलो नै जो आज्ञा दिएको थियो त्यसलाई उनीहरूले तोडेको हामी देख्छौँ। But still our God and His plan doesn't change. तर अझै पनि हाम्रो परमेश्वर अनि उहाँको योजना चाहिँ बदलेको छैन। Because His plan is predestinated. किनभने उहाँको योजना चाहिँ पहिले नै निर्धारण And गरिएको छ, He बनाएको has छ। planned that we all
may be in the image of His Son. र ताकि आज हामी सबैजना चाहिँ उहाँको पुत्रको आज रूपमा हामी ढाल्यौँ भनेर And that's why He has given us this redemption. कि त्यसै कारण उहाँले आज हामीलाई यो मुक्ति उद्धार मुक्ति So दिनुभयो। here, but we see that they are saying we will obey Him. यहाँ उनीहरूले भन्दैछन्, हामी यो कुरा देख्दैछौँ कि हामी ती नियमलाई पालन गर्नेछौँ भनेर भन्दैछन्। Again in verses 4 and 5, 4 अनि 5 पदमा Moses is building altar यहाँ मोसाले एउटा वेदी बनाउँदैछन् and he is even erecting 12 pillars for each tribe. र उहाँले त्यहाँनिर 12 यसरी 12 कुलका निम्ति हरेकका निम्ति एक एकवटा यसरी त्यहाँ यसरी त्यो पत्थर ढुङ्गा उनीहरूले खडा गरे। So Moses is representing every tribe. मोसाले चाहिँ हरेक आज यसरी त्यो यसरी कुललाई चाहिँ उनीहरूले प्रतिनिधित्व गर्दैछन्। And then we see in verse 6, 7 and 8 यहाँ 6, 7 अनि 8 पदमा हामी देख्छौँ that Moses takes the blood अनि मोसाले चाहिँ त्यहाँ रगत दिन्छन् and he's sprinkling the blood upon all, र उनले चाहिँ त्यो रगत चाहिँ सबै माथि छर्किँदैछ। bringing them under a covenant. उनीहरूलाई चाहिँ एउटा करार भित्र ल्याउँदैछन्। When you are agreeing to obey, now make a covenant with God. अब तिमीहरूले अब हामी परमेश्वरको वचनलाई पालन गर्छौँ, नियमको पालन गर्छौँ भनेर भन्यौ, अब तिमीले यो चाहिँ परमेश्वरको एउटा करार बाँध्नुपर्छ। So beloved, that is also very important for us. र प्रियहरू यो पनि हाम्रो लागि अति नै महत्त्वपूर्ण छ। That every time when the Lord speaks to us, र हरेक पल्ट जब परमेश्वर हामीसँग बात गर्नुहुन्छ, people sometimes don't understand this great mystery. र कहिलेकाहीँ हामी यो जो महान रहस्य हामीले बुझ्न They say सक्दैनौँ। only the blood is required first time in our redemption work. र उनीहरूले भन्दछन् कि आज यसरी हाम्रो छुटकाराको निम्ति चाहिँ पहिलो पल्ट मात्र रगत चाहिन्छ। But in Exodus 12 we see the blood applied. र यसरी यहाँनिर हामी 12 अध्यायमा हामी यहाँनिर यसरी जो रगत प्रयोग गरेको हामी And देख्छौँ। here again the blood is sprinkled. अनि अर्को फेरि पनि यसरी रगत छर्किएको छ। So for the cleansing work, we need the sprinkling of the blood of our Lord Jesus Christ. यसरी अब शुद्धिकरणको निम्ति अब सफा शुद्ध गर्नको निम्ति प्रभु यीशु मसीहको रगतको आज छिर्काउ आवश्यक छ। And then in verse 9 and 10, अनि 9 अनि 10 पदमा the Lord is showing His glory to all the elders there. र परमेश्वरले चाहिँ ती सबै आज यसरी बुढा प्रधानहरूलाई चाहिँ प्राचीनहरूलाई चाहिँ त्यो उहाँले आफ्नो महिमा देखाउँदै हुनुहुन्छ। So wonderful, isn't it? यो चाहिँ त्यति नै अद्भुत छैन र? Verse 10, 10 पदलाई and they saw the God of Israel, and there was under His feet as it were a paved work of a sapphire stone. 10 पदमा हुँदैछ, अनि तिनीहरूले इजरायलका परमेश्वरलाई देखे अनि उहाँका पाउ बनी निर्मणी छापिएको चौतारा जस्तो केही थियो। So before God was going to give plan to Moses, र परमेश्वरले चाहिँ मोसालाई त्यो आज योजना दिनुभन्दा अगाडि नै God opened heaven, and God also gave a glimpse of His revelation to the others, Aaron, Nadab, Abihu, and the 70. र परमेश्वरले चाहिँ स्वर्ग खोलिदिनु भयो अनि यसरी हारून नादब अबिहु अनि 70 जना बुढा प्रधानहरूलाई चाहिँ स्वर्गको एउटा झलक देखाउनु भयो। This is very important, beloved. प्रियहरू चाहिँ अति महत्त्वपूर्ण छ। Before Moses could go there, र त्यहाँ मोसा जानुभन्दा अगाडि and God wanted these people to realize र परमेश्वरले चाहिँ यी मानिसहरूले यो कुरा महसुस गर्न चाहनुभयो that God was going to give a plan of His house to Moses, which they had to follow. र अब परमेश्वरले चाहिँ अब मोसालाई चाहिँ परमेश्वरको घरको योजना दिँदै हुनुहुन्छ, त्यो कुरा चाहिँ उनीहरूले पालन गर्नुपर्छ भन्ने कुरा This देखाउनु we भयो। have lost, beloved. अब यो कुरा चाहिँ हामीले गुमाएको Today छौँ। we do not consider those who have been chosen specially for the Lord's work. We don't count them anything. र आज हामीले जसलाई परमेश्वरले उहाँको कामको निम्ति प्रभुको काम गर्नको निम्ति हामी जो उहाँले छान्नु भएको छ तिनीहरूलाई आज हामीले कुनै मूल्यको ठान्दैनौँ। There was a time when Brother Buck Singh and his co-workers were there who were serving the Lord. त्यो एक समय थियो जहाँ ब्रदर बक्स सिंह अनि उहाँका सहकर्मीहरू प्रभुको सेवा गर्दै थिए। They were men of God. उनीहरू परमेश्वरका मानिसहरू थिए And whatever they would instruct to God's people, they would obey. र जो कुरा चाहिँ उनीहरूले परमेश्वरका मानिसहरूलाई जनहरूलाई बताउँथे ती कुराहरू ती But मानिसहरूले today पालन people गर्थे। don't want to listen. तर आज मानिसहरू अब सुन्न They चाहँदैनन्। want to do their own will and wish. उनीहरू आफ्नै इच्छा अनि चाहना And गर्न that's why चाहन्छन्। the church is going down and down, beloved. एउटा प्रिय त्यही कारण आज मण्डली चाहिँ तल अनि तल But गइरहेको छ। here there is a mystery. God showed to them so that they must have reverence for Moses also and accept his authority. र आज परमेश्वरले आज यो कुरा देखाउँदै हुनुहुन्छ कि उहाँले स्वर्गको एउटा झलक देखाउनु भयो
ताकि त्यो देखेर आज उनीहरूले ती अरू इस्राएलीले चाहिँ त्यो मोसाप्रति एउटा आदर पनि एउटा प्रकट गरून् भनेर And हो। now the Lord calls Moses to come up. अब अनि परमेश्वरले मोसालाई माथि आऊ From भन्नुभयो। verse 12 we see the Lord is calling Moses. अब 12 पददेखि हामी देख्छौँ Now, परमेश्वरले मोसालाई बोलाउनु भयो। Here the preparation of Moses starts. अब यहाँबाट चाहिँ अब मोसाको तयारी सुरु हुन्छ। Yeah, he takes a minister Joshua with him. अब उनले सब एउटा सेवक गर्छ यहोशुवालाई साथमा लान्छन्। Yeah, this is also a mystery यो पनि एउटा रहस्य हो। because God was preparing a coming leader for the children of Israel. र किनभने परमेश्वरले चाहिँ इजरायलका निम्ति अब भविष्यमा आउने एउटा अगुवा उहाँले चाहिँ तयार That गर्दै is हुनुहुन्छ। very important for us also. त्यो चाहिँ आज हाम्रो निम्ति पनि अति नै एउटा महत्त्वपूर्ण We, छ। those who are the leaders, we prepare the coming leadership. जो आज हामी प्रभुको लिडरशिपमा अगुवापनमा सेवा गरिरहेका छौँ ताकि हामीले आउनेवाला ती अगुवाहरूलाई तयारी So गर्नुपर्छ। here Joshua also goes with Moses अब यहाँ यहोशु पनि मोसासँगै जान्छन् because he was his co-worker. अनि किनभने चाहिँ मोसाका जस्तै सँगै कर्मी थिए। When Amalek came that time also Moses said, Joshua, go and fight Amalek. र जब अमालेकहरू आए अनि फेरि पनि मोसाले यहोशुलाई भनेको यहोशु गएर तिमी तिनीसँग लडाइँ गर उनी गए। And when he comes up, जब उनीमा आए माथि here as we were listening in the morning, जब हामी जसै हामीले बिहान सुनिरहेका थियौँ 6 days Moses was quiet, nothing is happening. र 6 दिनसम्म मोसा चुपचाप लागेको थियो, केही पनि भएन। This speaks of waiting upon the Lord. त्यसले चाहिँ आज परमेश्वरमा आज पर्खिनु आज त्यो पर्खाइमा बस्नु Even देखाउँछ। this wonderful principle we have forgotten. अब यो एउटा जो अति नै सुन्दर र अचम्मको एउटा सिद्धान्त छ यसलाई पनि हामीले We बिर्सेका want छौँ। all fast food. अब हामीले अझै अब छिटो छिटो खान चाहेछ। Everything immediate happens. अब अहिले तत्काल ती कुरा No, भइहाल्छ। beloved, we have to wait for the Lord's time and Lord's pattern. र होइन प्रियहरू आज हामीले परमेश्वरको समयलाई अनि परमेश्वरको नक्सालाई हामी पर्खिनुपर्छ। Many times we want to buy something for the church, आज धेरैपल्ट हामी मण्डलीको लागि केही कुरा किन्न चाहन्छौँ। and there are some responsible brothers. केही त्यहाँ जिम्मेवारी भाइहरू हुन्छन्। Maybe 2 will not agree, हुनसक्छ दुईटाले त्यहाँ सहमत जनाउँदैनन्। and 3 are agreeing. 3जनाले चाहिँ अब सहमत We must जनाउँछन्। wait for those 2 also to agree. अब हामीले ती दुईटालाई पनि पर्खिनुपर्छ उनीहरू पनि सहमति हुन् भनेर। That is important, beloved. त्यो चाहिँ महत्त्वपूर्ण छ प्रिय। Waiting for the Lord, परमेश्वरमा आज पर्खिनु that He will even prompt them. अब ताकि उहाँले तिनीहरूलाई पनि आज यसरी परिवर्तन गर्नुहुन्छ That भनेर। was the pattern of the church in the olden times where God's servants used to wait on the Lord. र यो चाहिँ एउटा मण्डलीको नक्सा थियो ती पुराना दिनहरूमा जहाँ चाहिँ परमेश्वरका दासले चाहिँ आज प्रभुमा भएर पर्खिनु। And on the 7th day, the Lord is speaking अनि यहाँ 7औं दिनमा परमेश्वर बोल्दै हुनुहुन्छ and hiding him in the cloud. अनि आफैलाई त्यो बादलभित्रमा लुकाउँदै। This cloud speaks of the Holy Spirit. र यो पवित्र आत्मा यो चाहिँ बादलले चाहिँ It's पवित्र a आत्मा great आउँछ। mystery, beloved. यो चाहिँ ठुलो एउटा रहस्य हो Yeah, प्रिय। we can see all throughout the cloud was with them. र हामी त्यहाँ देख्छौँ उनीहरूको जीवनकालभरि नै त्यहाँ उनीहरू त्यो बादल उनीहरू सँगसँगै थियो। The actions which that cloud was doing, we can compare in the New Testament with all the Holy Spirit is doing. र त्यो कामहरू जो बादलले गर्दै थिए पुरानो दिनहरूमा त्यसलाई हामी नयाँ बाचामा जो पवित्र आत्माले काम गर्दैन थियो त्योसँग तुलना गर्न सक्छौँ। And we see in verse 17, and the sight of the glory of the Lord was like devouring fire. अनि यहाँ 17 मा अनि तिनीहरू इस्राएलीहरूमाथिको दृश्यमा त्यस पहाडको टाकुरामाथि परमेश्वरको महिमाको दृश्य चाहिँ भस्म पार्ने आगो जस्तो थियो। Moses is now hidden inside the cloud. अब मोसा त्यो बादलभित्र हराए। Moses is not doing anything. मोसाले अब केही गरेका छैनन्। The Spirit of God is going to do everything. परमेश्वरको आत्माले ती सबै कुरा गरिरहेका Yes, छन्। beloved, no man is seen. अब हो प्रिय त्यहाँ मानिस देखा परेको छैन। And then for 40 days, 40 nights, Moses is there without eating and drinking. अनि त्यहाँ मोसा चाहिँ त्यो पहाडमाथि 40 दिन 40 दिनसम्म नखाइकन नपिकन त्यहाँ छन्। Wonderful experience. एकदम अद्भुत प्रकारको अनुभव। From chapter 25 to 31, आज 25 अध्याय 25 देखि 31 अध्यायसम्म all the pattern was given. सबै त्यो मण्डली त्यो प्रभु घरको नक्साहरू Come थियो। to 25:9. यसरी 9 पदलाई हामी हेरौँ। According to all that I shew thee after the pattern of the tabernacle, and the pattern of all the instruments thereof, even so shall ye make it. प्रस्थान 25 अध्यायको 9 मा निवास स्थानको नमुना र त्यसका सबै सरसामानको नमुना अनुसार
अर्थात् मैले तिमीलाई जे देखाएँ त्यही अनुसार तिमीले बनाउनु। Everything was shown to Moses. र सबै कुराहरू चाहिँ मूसालाई God has देखाएको थियो। even shown to us from His scripture everything. र परमेश्वरले आज हामीलाई पनि उहाँको पवित्र शास्त्रबाट सबै कुरा देखाउनु We भएको छ। must take time to search the scripture. आज हामीले यो प्रभुको पवित्र शास्त्रलाई खोज्नको लागि हामीले समय लिनुपर्छ। Find the pattern for His house. अनि आज उहाँको घरको निम्ति त्यो सही नमुना के हो त्यो पत्ता लगाउन May the सक्छौँ। Lord help us, beloved. We can continue this later on. र परमेश्वर हामीले सहायता गरेका हुन् र हामी प्रभुको सबैपछि हामी कन्टिन्यू हुनेछौँ। And still we have not started the formation. र आज हामीले यसरी त्यो घरको बनावटको विषयमा सुरु पनि गरेका We छैनौँ। have to, but I'll go fast तर later. म केही समय पछाडि छिटो So, जान्छु। formation of the house of God. परमेश्वरको घरको बनावट, Features of the house of God. परमेश्वरको घरको विशेषता, Fullness of the house of God. परमेश्वरको घरको These भरपुरी, things are awesome. यी कुराहरू जति नै मनोहर छन्, सुन्दर छन्। And if we are in that, how wonderful it is. अनि जब हामी त्यहाँ छौँ भनेदेखि यो कति एउटा अद्भुत छ। May the Lord bless us and prepare us to become such a sanctuary. र परमेश्वर हामीलाई आशीष दिएका हुन् अनि यस्तो प्रकारको उहाँको निवास बन्नको लागि सहायता गरेका हुन्। हामी प्रार्थना गर्नेछौँ।